पूर्व माओवादी घटकहरूबीच पार्टी एकताको पहल भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार विरुद्धको अनुसन्धान रोकिन्न, थप तीव्र बनाइन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सरकार कसैले हिलाएर हिल्दैन, 5 वर्ष चल्छ भन्दै प्रचण्डको जिकिर। कांग्रेसमाथिको भ्रष्टाचारी संरक्षक राष्ट्रियतामा कमजोर आरोप व्यवहारबाटै खण्डन गरौं भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव। कांग्रेसको टिकट वितरणमा प्रणाली नफेर्ने हो भने दाइले भाउजूलाई नै दिने हुन् भन्दै गगनको टिप्पणी। कांग्रेस डराएर 10 सिटीलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउँछौ भन्ने ठाउँमा पुगेको गगनको गुनासो। टिकट दिँदा भरौटे चाहिने तपाईँ र शेरबहादुरमा के फरक भयो भन्दै गगन थापालाई कांग्रेस नेताको प्रश्न। के दिए उत्तर, यसको विषयमा पुरै जानकारी। नेकपा एमाले र कांग्रेसको संयुक्त सरकार बन्ने कुनै सम्भावना नरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। सत्ता गठबन्धन फर्ने कुरा हल्ला मात्रै भएको अर्थमन्त्री डाक्टर प्रकाश महतको जिकिर। सञ्चार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्नुपर्ने सभामुख देवराज घिमिरेको धारणा। पत्रकारिता समाजको ऐना भएको उपसभामुख इन्दिरा राणाको जिकिर। अल्झिएर बसेका विधेयकका बारेमा संसदीय पत्रकारको कलम कम चलेको। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको धारणा। आफ्नो ठाउँमा पर्यटक वर्षौं लाग्ने बनाउनु पर्छ, पर्यटन मन्त्री सुदन किराँतीको भनाई। अविरल वर्षाले सिद्धार्थ राजमार्गको ठाउँमा सडक अवरुद्ध। नारायणगढ मुगलिन सडक सञ्चालन भएको केही बेरमा फेरि पहिरो खसेर बाटो अवरुद्ध भयो। पहिरोका कारण बेनी जोमसुम सडक खण्ड अवरुद्ध। तिनाउ नदीले सतर्कता तह पार गर्ने चेतावनी। देशभर धेरै ठाउँमा वर्षा। स्याङ्जा, दाङ, रूपन्देही, पाल्पा र नवलपुरमा बाढीको उच्च जोखिम। अन्य ठाउँमा के छ अवस्था, यसको विषयमा पुरै जानकारी। रौतहटमा आमा छोरीको शङ्कास्पद मृत्यु, दाइजो नल्याएको भन्दै हत्या गरेको आशंका। भक्तपुरमा ग्यास लिक भएर आगलागी हुँदा 1 जनाको ज्यान गयो। फ्रान्समा हिंसात्मक प्रदर्शन देशभर फैलियो। एकै रात झण्डै 1000 जना पक्राउ परेको जानकारी। भारतको महाराष्ट्रमा बस दुर्घटना हुँदा 25 जनाको ज्यान गयो। र साफ च्याम्पियनशिप फुटबलको फाइनलमा पुग्न आज कुवेत र बङ्गलादेश तथा भारत र लेबनान खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व माओवादी घटकहरूबीच पार्टी एकताको पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टी एकताका लागि ठोस पहल गरिने बताउनु भएको छ। पोखरामा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन कमजोर हुन्छ। हामी शक्तिशाली हुँदा मात्र देश सही दिशामा अगाडि बढ्छ। त्यसैले परिवर्तनका मुद्दा रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसका लागि हामी सबैले देशको पक्षमा सोच्न र काम गर्न जरुरी छ। हामीभित्र मात्र थपघट गरेर पार्टी पुनर्निर्माण हुँदैन। यसपटक सरकारको नेतृत्व लिँदा परिवर्तन र पार्टी राम्रो बनाउने वातावरणका लागि सोचेको थिएँ। त्यसका लागि नयाँ ढङ्गले सोच्दैछौँ। हामीसँग इतिहासको तागत छ, त्याग र बलिदानको तागत छ, उहाँको भनाइ छ। प्रचण्डले जनताले आफूहरूमाथि राखेको आशा र भरोसाको तागतलाई देश निर्माणको पक्षमा लगाउनु पर्ने बताउनु भयो। प्रचण्डले प्राकृतिक साधन स्रोतको उपयोग गरेर देशको समुन्नतिको पक्षमा फड्को मार्ने मन भएको पनि बताउनु भएको छ। उहाँले विशेष महाधिवेशन गरेर पार्टी पुनर्निर्माणको काम अगाडि बढ्ने बताउनु भयो। प्रचण्डले सरकारका कामको स्वामित्व, पार्टी निर्माणको काम, समाजवादी मोर्चा र पार्टी एकताको प्रयासलाई सँगै लैजानु पर्नेमा जोड दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कामले थप तीव्रता पाउने बताउनु भएको छ। भ्रष्टाचार देशको विकराल समस्याका रूपमा रहेको उल्लेख गर्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण वा ललिता निवास प्रकरण यसमा सरकार दृढताका साथ अगाडि बढेको बताउनु भएको छ। शनिबार दिउँसो पोखराका सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, बजेट पास होला कि नहोला भन्ने तरङ्ग थियो। विनियोजन विधेयक पारित भइसकेपछि त्यो तरङ्ग अन्त्य भएको छ। अहिले अर्थतन्त्र बिस्तारै लयमा फर्किएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आफ्नो भारत भ्रमण ऐतिहासिक रहेको उल्लेख गर्दै
प्रधानमन्त्रीले राष्ट्रको हितमा भारतसँग धेरै महत्त्वपूर्ण समझदारी भएको बताउनुभयो। पारवहन सन्धि पुनरावलोकन, विद्युत व्यापार सम्झौता भारत भ्रमणका महत्त्वपूर्ण उपलब्धि भएको उहाँले बताउनुभयो। आफूले राष्ट्र र जनताप्रति इमान्दार भएर काम गरिरहेको दावी गर्दै प्रचण्डले छिट्टै चीनको भ्रमण गर्ने गरी तयारी गरिरहेको बताउनु भएको छ। चीन भ्रमणमा पनि देश र जनताको हितमा अधिकतम राम्रो कोसिस हुने उहाँले बताउनुभयो। उहाँले गठबन्धनको सरकार 5 वर्ष चल्ने दावी समेत गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसप्रति लागेका सत्ता लेप्सा, भ्रष्टाचारीको संरक्षक र राष्ट्रियतामा कमजोर भन्ने आरोपहरूलाई अब व्यवहारबाटै खण्डन गर्न जरुरी रहेको बताउनुभयो। दोलखामा आयोजित कार्यक्रममा महामन्त्री थापाले कांग्रेस यही अवस्थाबाट 2084 को चुनाव सामना गर्न सक्षम नरहेको भन्दै नीति महाधिवेशनबाट लिखित रूपमै केही प्रतिबद्धता गर्नै पर्ने बाध्यता रहेको बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, कांग्रेसबारे एउटाले भन्छ यो सरकारका लागि जे पनि गर्छ, अर्को कोणबाट अर्कोले भन्छ भ्रष्टाचारमा लिप्त भएका मानिसहरूलाई पनि यसले संरक्षण गर्छ, अर्कोतिर गएर भन्छ यसले आफ्ना आसेपासेको बारेमा मात्र चिन्ता गर्छ, हाम्रो भविष्यको बारेमा चिन्ता गर्दैन, अर्को कोणबाट यसले राष्ट्रियताको पक्षमा दरो खुट्टा टेकेर जोगाउँछ जस्तो लाग्दैन। यदि मान्छेले यस्तो देख्छ भने र यो समस्या हो भने समाधान पनि यही खोज्नुपर्छ उहाँको भनाइ छ। महामन्त्री थापाले कांग्रेसमाथि लागेका यस्ता आरोपको समाधान खोज्न एक्लै चुनाव लड्ने क्षमता चाहिने बताउनुभयो। उहाँले चुनाव अघिको गठबन्धनले कांग्रेसलाई ठूलो क्षति भएको र मतदाताको आकर्षण घटेको बताउनुभयो। थापाले कांग्रेसको टिकट बाँड्ने प्रणालीमा पनि परिवर्तन आवश्यक रहेको भन्दै दाइलाई जिम्मा दिँदा भाउजूलाई छान्ने गरेको बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता बाहिर बस्नुपर्छ भन्ने डरले गर्दा नेपाली कांग्रेस 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अबको नीति महाधिवेशनले सत्तामा जानका लागि विधि भन्दा बाहिर जे पनि गर्दैनौं भन्ने कुरा लिपिबद्ध गर्नुपर्ने बताउनु भएको छ। थापाले अब नीति महाधिवेशनबाट कांग्रेसले विधानमै चुनाव अघि कुनै पनि दलसँगको तालमेल वा गठबन्धन गर्दैनौं भनेर लेख्नुपर्ने दोहोर्याउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका पुराना नेता ताराबहादुर कोइरालाले शेरबहादुर देउवाबाट भएन भनेर कांग्रेस रूपान्तरणको अभियान चलाउने गगन थापामा पनि देउवा प्रवृत्ति नै रहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो सम्मेलनमा प्रमुख अतिथि रहनुभएका महामन्त्री गगन थापालाई सुनाउँदै कांग्रेस नेता कोइरालाले जता हावा बग्यो त्यतै बग्ने व्यक्ति नेता बन्न नसक्ने बताउनु भएको छ। कोइरालाले भन्नुभयो, तपाईँ र शेरबहादुर देउवामा के फरक भयो? महाधिवेशनमा तपाईँका नजिकका मान्छे केन्द्रीय सदस्य बनाउनु पर्ने, टिकटमा तपाईँका भरौटे चाहिने, शेरबहादुरलाई पनि त्यस्तै चाहिने। तपाईँ फरक हुने हो भने गुण्डा र डनको संरक्षण गर्दिन भन्नुहोस्, भ्रष्टाचार गर्दिन भन्नुहोस्, विपरीत धारमा बग्ने आँट गर्नुहोस् उहाँको भनाइ छ। कोइरालाले गगन थापाको रूपान्तरण अभियानप्रति पनि प्रश्न उठाउँदै चिल्लो अनुहार देखाउँदैमा कांग्रेस रूपान्तरण नहुने बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। हामीलाई पुस 10 गतिको घटना हेक्का रहेकै छ, हामीले इतिहासबाट पाठ सिक्नुपर्छ। त्यसैले अहिले एमालेसँग नेपाली कांग्रेसको संयुक्त सरकार बन्ने कुनै पनि सम्भावना छैन उहाँको भनाइ छ। प्रेस युनियनले डडेलधुरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री साउदले आफूहरू प्रतिपक्षका मागलाई अधिकतम सम्बोधन गर्ने प्रयत्नमा रहेको बताउनुभयो। साउदले कालापानी र लिम्पियाधुरा क्षेत्रको समस्या समाधानका लागि भारतसँग कूटनीतिक रूपमा कुराकानी अगाडि बढेको पनि बताउनु भएको छ। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सत्ता गठबन्धन फेर्ने कुरा हल्ला मात्रै भएको बताउनुभयो। प्रेस युनियन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा महतले गठबन्धन फेर्ने कुरा अफवाह मात्र भएको उल्लेख गर्नुभयो। उहाँले संसदमा सबै दलका नेताहरू भेट हुने र छलफल गर्ने कुरा सामान्य नै भएको बताउनुभयो। गठबन्धन फेर्ने कुरा सबै अफवाह र भ्रम भएको भन्दै सत्ता गठबन्धन निश्चित लक्ष्य लिएर अगाडि बढेको उहाँको भनाइ छ। मन्त्री महतले नयाँ बजेटले देशको अर्थतन्त्र फरक उचाइमा पुग्ने बताउनुभयो। अहिले वैदेशिक मुद्राको सञ्चित धेरै भएको, पर्यटन फस्टाउन थालेको भन्दै नयाँ बजेटले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। तर पुँजीगत बजेट साँघुरिँदै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै आगामी वर्ष आन्तरिक आम्दानी बढाउने र वैदेशिक लगानी परिचालनमा जोड दिने उहाँको भनाइ रहेको छ। सभामुख देवराज घिमिरेले सञ्चार क्षेत्रलाई कुण्ठित गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सञ्चार क्षेत्रको महत्त्व धेरै रहेको बताउँदै सञ्चार क्षेत्रलाई कुण्ठित गर्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले सञ्चार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले सञ्चार माध्यमको महत्त्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउन सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले सभामुखको भूमिका प्रभावकारी बनाउन र संसदलाई प्रभावकारी रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा आफूले महत्त्वपूर्ण
महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा बढी ध्यान दिने बताउनु भएको छ। उपसभामुख इन्दिरा राणाले पत्रकारिता समाजको ऐना भएको बताउनुभयो। काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनका लागि पहिलो खुड्किला नै पत्रकारिता भएकाले यसको संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जवाफदेहिता, सुशासन, पारदर्शिता पत्रकारिताबाट मात्र सम्भव रहेको उल्लेख गर्नुभयो। जनताले चुनाएर पठाएका सांसदहरूले संसदमा प्रस्तुत हुँदा मेहनतका साथ आफ्ना अभिव्यक्ति दिनुपर्ने उहाँको भनाइ छ। उपसभामुख राणाले संसदलाई राम्रो र व्यवस्थित बनाउन सांसदहरूले पनि आफ्नो भनाइ मर्यादित रूपमा राख्न सक्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदीय पत्रकारहरूले विधेयकहरूको बारेमा कलम चलाउनु पर्ने बताउनुभयो। काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदीय मामिला हेर्ने पत्रकारहरूले एउटै विधेयकहरू संसदबाट बारम्बार फर्कने, समितिमा अल्झिएर बस्ने र वर्षौंसम्म नआउने लगायतका विषयहरूमा कलम चलाउन नसकेको गुनासो गर्नुभयो। उहाँले विधेयकहरू बारम्बार शून्यमा झर्दा आम नागरिकहरूबाट त्यसमा परेको असरका बारेमा कलम चलाउन आग्रह गर्नुभयो। तिमिल सिन्हाले पत्रकारहरूले विधेयक ल्याउन भइरहेको ढिलासुस्तीमा दबाब दिन सके विधेयकहरू समयमा नै आउने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने बताउनुभयो। उहाँले सञ्चालन गरेको हाम्रो सम्पदा राम्रो सम्पदा अभियान अन्तर्गत गृह जिल्ला भोजपुरमा आयोजना गरिएको सरसफाई अभियान कार्यक्रममा सम्बोधन गर्दै नागरिकले आफ्नो क्षेत्रको विकासमा आफैले भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। पर्यटकहरूलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति तथा आचरण र वातावरणमा सुधार गर्नुपर्ने उहाँको भनाइ छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवाई गर्नुपर्नेमा उहाँको जोड रहेको छ। आफ्नो घर अगाडि फोहोर होइन फूल भन्ने अभियान सञ्चालन गर्नुपर्ने मन्त्री किराँतीले बताउनुभयो। यसका लागि नागरिकले हप्तामा 2 घण्टा श्रमदान गर्ने बानी बसाल्नुपर्ने उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, सुदन किराँतीको यो अभियान तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अविरल वर्षाका कारण पाल्पाका विभिन्न सडक खण्ड अवरुद्ध बनेका छन्। 2 दिनदेखि परेको वर्षाका कारण सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर तथा विभिन्न सडक खण्ड बन्द छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत माथागढी गाउँपालिका 1 धैरिनी, बगनासकाली 4 सेरा र रम्बा गाउँपालिका 3 लसुने नजिकै पहिरो खसेको छ। त्यस्तै कालीगण्डकी करिडोर अन्तर्गत पाल्पाको रम्भा 2 र 3 को सीमानामा रहेको सहर्दी खोला पुल नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षापछि कालीगण्डकी करिडोर शुक्रबारदेखि अवरुद्ध भएको हो। वर्षाका कारण पहिरो हटाउन समस्या भएको छ। सडक माथिबाट ढुङ्गासहित पहिरो खस्ने क्रम जारी रहेको रम्भा 1 का वडा अध्यक्ष ईश्वर काफ्लेले बताउनुभयो। कालीगण्डकी करिडोर अन्तर्गतकै रामपुर नगरपालिका 1 स्याउरी बजार र साखर्दी खोला बीचको भागमा पहिरो खसेपछि सडक अवरुद्ध भएको ज्ञान मञ्जरी प्राविका प्रधानाध्यापक दानस मल्लले जानकारी दिनुभयो। त्यस्तै पूर्वी पाल्पा जोड्ने आर्य भन्ज्याङ जब्दागी रामपुर सडक खण्डका विभिन्न स्थानमा पहिरोले सडक अवरुद्ध छ। रामपुर जोड्ने सडक निस्दी 5 ढुङ्गाना बेसी नजिकै पहिरो खसेको छ। सडक अवरुद्ध भएपछि यात्रु बीच बाटोमै अलपत्र परेको जनाइएको छ। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित तोइन खोला नजिक फेरि पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। आज बिहान 11:35 बजे पुनः सडकमा पहिरो खसेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। आज बिहान 3:15 जाँदा सोही स्थानमा पहिरो खसेर सडक बन्द भएको थियो र सडक पहिरो पन्छाएपछि सडक सञ्चालन भएको केही बेरमा फेरि पहिरो खसेर सडक अवरुद्ध भएको हो। अहिले पहिरो पन्छाउने काम भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बिहिबार दिउँसो पनि सोही ठाउँमा पहिरो खसेर बन्द भएको सडक शुक्रबार बेलुका 5 बजेपछि खोलेको थियो। पहिरो झरेर सडक अवरुद्ध भइरहने हुनाले उक्त स्थानमा अपरेटर सहितको मेसिन तैनाथ रहेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 गाडी आवत जावत गर्ने गर्छन्। पटक पटक सडक बन्द हुँदा पूर्व पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रुहरू बढी मर्कामा परेको जनाइएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी झोमसुम सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरी र अन्नपूर्ण गाउँपालिका 2 हुरुङ तातो पानीमा खसेको पहिरोका कारण बेनी झोमसुम सडक खण्ड आज बिहानैदेखि अवरुद्ध छ। सडक अवरुद्ध हुँदा बेनीबाट मुस्ताङतर्फ र मुस्ताङबाट म्याग्दी हुँदै देशका विभिन्न ठाउँका लागि छुटेका गाडी बीच बाटोमै रोकिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजेन्द्र पौडेलले बेनी नगरपालिका 4 र मङ्गला गाउँपालिका 2 को सीमानामा पर्ने फापरखेतको घुमाउने भिरमा पहिरो खस्दा बेनी दरबाङ सडक पनि अवरुद्ध भएको जानकारी दिनुभयो। यो सडक बेनी दरबाङ म्याग्दीको मङ्गला मालिका र धौलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोडेको छ। बेनी जमसुम कोरोला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह सर्चनले निरन्तरको झरी र पहिरो नरोकिएकाले सडक खुलाउन समस्या भइरहेको बताउनु भएको छ।
अविरल वर्षाका कारण तिनाउ नदीमा जल सतहले सतर्कता तह पार गर्ने चेतावनी दिइएको छ। बाढी मापन केन्द्र बुटवलले सूचना जारी गर्दै तिनाउ जलाधारको बुटवल, पाल्पा र आसपासका क्षेत्रमा ठूलो वर्षा भई तटीय क्षेत्रमा बाढीको जोखिम बढेको उल्लेख गरेको छ। नदीमा पानीको सतह 5.6 एम खतराको तह भएकोमा 7.22 एम सतहमा पुगेको सूचनामा उल्लेख छ। तिनाउ नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा स्थानमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच अहिले देशका धेरै ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लगातार परेको पानीले केही ठाउँमा बाढीको जोखिम छ। स्याङ्जा, दाङ, रूपन्देही, पाल्पा र नवलपुरमा बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती जिल्ला भएर बग्ने खोलामा आकस्मिक बाढी तथा डुबान हुन सक्ने भएकाले नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन पनि बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै इलाम, झापा, मोरङ, सुनसरी, मकवानपुर, चितवन, पर्सा, तनहुँ, गुल्मी, अर्घखाँची, प्युठान, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा र आसपास भई बहने साना खोला तथा नदीमा पनि जोखिम रहेको महाशाखाले जनाएको छ। रौतहटको मौलापुरमा शुक्रबार आमा छोरीको रहस्यमय ढङ्गले जान गएको छ। मौलापुर नगरपालिका 4 पतौरा गाउँकी 24 वर्षीय कविता देवी र उनकी 2 वर्षीय छोरी आरोही शुक्रबार राति घरमै मृत अवस्थामा शव फेला परेको जनाइएको छ। आरोहीको शव पङ्खामा झुन्डिएको अवस्थामा र कविताको शव घरबाट बाहिरिने श्रेणी मुनि फेला परेको प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक उमाशंकर प्रसाद यादवले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक कविताका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह घटनापछि फरार छन्। कविताकी सासू र जेठानीलाई प्रहरीले नियन्त्रणमा अनुसन्धान गरिरहेको छ। कविताको माइती पक्षले दाइजोको न्युमा उनको हत्या भएको हुन सक्ने आरोप लगाएको छ। उनको माइती घर माधव नारायण नगरपालिका 5 मिठु औवा गाउँ हो। कविताका बुवा विजय शंकर शाहले घटना थाहा पाउन साथ आफू छोरीको घर गएको तर आफूले छोरी र नातिनीको शव हेर्न समेत धेरै बेरपछि पाएको बताउनुभयो। उहाँका अनुसार छोरी र ज्वाइँ बीच पटक पटक विवाद हुने गरेको थियो। बेला बेलामा कविताले ज्वाइँ धीरेन्द्र शाहले नगद, पलङ, सुनको औँठी र सिक्री माग्ने गरेको बताएकी थिइन्। दाइजो नल्याएका कारण छोरी र नातिनीको हत्या गरिएको हो शाहको आरोप छ। अहिलेसम्म घटनाको मुचुल्का तयार गरेर माइती पक्षले कुनै जारी नदिएको रौतहट प्रहरी प्रमुख उपरीक्षक वीरबहादुर बुढाले बताउनु भयो। तर घटनाको विषयमा थप अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ। भक्तपुरमा ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा एकजनाको ज्यान गएको छ। सूर्यविनायक नगरपालिका 9 पलासेका 33 वर्षीय रामकुमार सार्कीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। सार्की यही असार 1 गते आफ्नै घरमा ग्यास लिक भएर आगलागी हुँदा जलेर गम्भीर घाइते हुनु भएको थियो। उहाँको उपचारका क्रममा आज बिहान कीर्तिपुर वन अस्पतालमा मृत्यु भएको जनाइएको छ। फ्रान्समा भएको हिंसात्मक प्रदर्शनका क्रममा एकै रात झण्डै 1000 जना प्रदर्शनकारी पक्राउ परेका छन्। गैराती प्रहरीले 994 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। यो सहित पक्राउ पर्नेको संख्या 1800 जना पुगेको छ। पक्राउ परेकाहरू धेरैजसो किशोर अवस्थाका छन्। फ्रान्सको राजधानी पेरिसमा गएको मंगलबार एक 17 वर्षका किशोर नाहिल एमको हत्यापछि हिंसात्मक प्रदर्शन भइरहेको छ। नाहिल एमलाई मंगलबार बिहान पेरिसमा एक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानेका थिए। प्रदर्शनकारीले पेरिस, लिल, लियोन, दिजो, नतियर, मार्सेई, क्लामा लगायतका शहरमा 100 गाडी र भवन जलाएका छन्। सार्वजनिक ठाउँमा झण्डै 4000 वटा आगजनीका घटना भएका छन्। हिंसा नियन्त्रणमा लिन सरकारले 45000 सुरक्षाकर्मी खटाएको छ। रातभर सार्वजनिक यातायात बन्द गराएको भए पनि प्रदर्शन रोकिएको छैन। कतिपय ठाउँमा कर्फ्यू लगाएको भए पनि त्यसको उल्लङ्घन भइरहेको जनाइएको छ। भारतको महाराष्ट्रमा एक निजी बस दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। सागरपुरदेखि समृद्ध राजमार्ग हुँदै पुणे गइरहेको 29 BE 1819 नम्बरको ट्राभल एजेन्सीको बस आज बिहान दुर्घटनामा परेको हो। बोलढाँडा भन्ने ठाउँमा टायर पड्कँदा बस अनियन्त्रण भएर बिजुलीको खम्बामा ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। बुलढाणाका प्रहरी अधिकारी सुनिल कडासडेका अनुसार पोलमा बस ठोकिँदा बसको डिजल ट्याङ्क फुटेर आगलागी भएको हो। बसमा लागेको आगोमा जलेर धेरै यात्रीको ज्यान गएको छ भने केही यात्रु बसको सिसा फुटाएर बाहिर निस्कन सफल भएका थिए। बसमा जम्मा 33 जना यात्रु रहेको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेको पहिचान खुल्न सकेको छैन। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले बस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। साथै उहाँले दुर्घटनामा ज्यान गुमाउने व्यक्तिका परिवारलाई 5 लाख रुपैयाँ दिने बताउनु भएको छ। साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा आज कुवेत र बङ्गलादेश तथा भारत र लेबनान खेल्दैछन्। पहिलो सेमिफाइनलमा कुवेत र बङ्गलादेश तथा दोस्रो सेमिफाइनलमा घरेलु टोली भारत र लेबनान बीच बेलुका 8 बजे खेल हुने जनाइएको छ। गोल अन्तरका आधारमा कुवेत समूह A को विजेता तथा भारत उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। त्यस्तै समूह B बाट लेबनान विजेता र बङ्गलादेश उपविजेता बनेर सेमिफाइनल खेल्न लागेको हो। सन् 2009 पछि बङ्गलादेश पहिलो पटक साफ च्याम्पियनशिपको अन्तिम 4 मा पुग्न सफल भएको हो। साफ च्याम्पियनशिप भारतको बेंगलोरमा चलिरहेको छ। फाइनल खेल जुलाईको 4 तारिक अर्थात्
अर्थात् आउँदो असार 19 गते हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। घटना घट्यो, यो पहिचानको नामाकरणको विषयलाई लिएर तत्कालीन प्रदेश नम्बर 1 र अहिलेको कोशी प्रदेशका विषयमा जसरी अब बाहिर कुराहरू उठ्यो, घटना घट्यो र त्यति मात्रै होइन, आन्दोलनका क्रममा एकजनाको मृत्यु पनि भयो, जसलाई अब क्याबिनेटले नै एउटा डिसिजनै गर्यो, खेलकुददेखि लगायतका डिसिजन गर्यो। त्यो हामी सबैलाई थाहा छँदैछ र पछिल्लो समयमा त्यसलाई अब सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँका सबै आन्दोलनकारीहरूलाई बालाटनमै बोलाएर यो विषयमा अब यो आन्दोलन यो तरिकाले हुँदैन, हामी छलफल गरेर एउटा हामी सबै एउटा राजनीतिक दलहरूको छलफल गरेर निकास निकाल्छौँ, तपाईँले यसो नगरिदिनुहोस् भनेर आग्रह पनि गर्नुभयो होइन। र फेरि अहिले पछिल्लो समयमा केही त्यस्ता घटनाहरू गतिविधिहरू भएका भन्ने कुराहरू आएकै छन् र यसमा मलाई मेरो भन्नु के छ भन्नुहुन्छ सरकारको तर्फबाट भन्दाखेरिमा यो कसैले पनि लोकतन्त्रमा आफ्नो कुरा राख्न पाउँछ होइन, आफ्नो अधिकारको पक्षपोषण गर्न पाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसका नाउँमा फेरि अहिले अब जुन खालका गतिविधिहरू भइरहेका छन् भने कसैले कसैलाई जिल्ला प्रवेश निषेध गर्ने भन्ने कुरा आफैमा राम्रो कुरा होइन, त्यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरिमा आन्दोलनका आफ्ना विषयवस्तु हुन्छन्, आफ्नो विषयवस्तुहरू राख्ने, सरकारलाई कन्भिन्स गर्ने अथवा त्यहाँका प्रदेशको नामाकरण गर्ने विषय सम्बन्धित प्रदेशकै भएको हुनाले प्रदेशका सांसद अब बन्ने होइन, हिजो बनेका मुख्यमन्त्री अब बन्ने मन्त्री मुख्यमन्त्रीहरू उहाँहरूसँग लबिङ छलफल गर्ने मुभमेन्टको पनि एउटा तरिका हुन्छ। मुभमेन्ट गर्न नपाउने भन्ने कुरा भएन, उहाँहरूले गर्नुभएको छ त्यो ठिक छ। तर जुन ढङ्गले एउटा अलि अराजकतातर्फ जान खोजेको होइन, अलि उत्कर्षतर्फ जान खोजेको र त्यो अलिक कुटपिटमा त्यस्तोमा जानु चाहिँ हुँदैन। त्यसका निम्ति अब सरकार गम्भीर भएकै छ, गम्भीर छ र यसका निम्ति हामी अब सबैसँग पहल प्रयत्न गरेर यसको निकास के हुन्छ, आन्दोलनको निकास खोज्ने कुरामा हामी गम्भीर छौँ। हामी संहितामा गइसकेपछि संहिता पछिको पहिलो बजेटको सन्दर्भमा त्यसबेलाका मुख्यमन्त्रीले के जवाफ दिनुभएको थियो भने बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि पञ्चायतकालीन जस्तो बजेट छ भनेर उत्तर दिनुभएको थियो। त्यो बेला पञ्चायतकालीन बजेट भन्ने के मुख्यमन्त्रीलाई त्यसबेलाकोलाई मैले सोधेँ अहिलेको बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि राणाकालीन जस्तो छ भनेर प्रश्न उत्तर दिनुभयो मलाई। मैले यो प्रसङ्ग किन जोडेँ भने सम्मान्य अध्यक्ष महोदय, मैले 20 वर्ष जति भयो मैले विकेन्द्रीकरण सम्बन्धमा पछि संहितामा आइसकि संहिताको सम्बन्धमा मैले बोलेको, लेखन थालेको, कलम चलाएको मेरो 20 वर्षको अनुभवमा यस्तो खालको बजेट चाहिँ मैले कहिले पनि देखाएको छैन। यो विषय मैले यहाँ जोरदारसँग कुरा गर्छु। सम्मान्य अध्यक्ष महोदय, कामलाई चाहिँ दामले पछ्याउनु पर्छ, कामलाई चाहिँ वित्तीय स्रोत साधनले पछ्याउनु पर्छ, कामलाई चाहिँ कर्मचारीले पछ्याउनु पर्छ, कामलाई कानुन लगायतले पछ्याउनु पर्छ भने सामान्य एउटा फन्डामेन्टल प्रिन्सिपलको बारेमा पनि यो संसदमा मैले पटक पटक भनेको छु। तर यो र नेपाल सरकारका विभिन्न अध्ययन प्रतिवेदन हेर्दाखेरि पनि 60% भन्दा बढी कामको लोड चाहिँ प्रदेश र स्थानीय तहमा गएको छ। तर यो बजेट हेर्दाखेरि सम्मान्य अध्यक्ष महोदय करिब जम्मा 23% मात्रै तल अनुदान, वित्तीय हस्तान्तरण, समानीकरण, सशक्त लगायत जम्मा 23% मात्रै गएको छ। त्यो 7 सालको क्रान्तिले यही पार्टी चाहिँ हो परिवर्तन गर्ने भनेर 15 सालसम्म धान्यो र 15 सालमा हामीले 2 तिहाई भयो। 2019 साल 17 सालको कदमपछि निरन्तर 31 वर्षको सङ्घर्षमा फेरि पनि यही हो लोकतन्त्रको संरक्षक र सामाजिक न्यायको संरक्षक, सामाजिक सुरक्षाको संरक्षक, परिवर्तनको संरक्षक भनेर हामीले चिनायौँ। फेरि हामीले बहुमतले तर लाज नमानी भन्नुपर्दा अहिले हामी यथास्थितिको प्रतिनिधिको रूपमा जनताले चिनेका छन्, भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिनेका छन् र विकृति र मनपरी तन्त्रको सम्भागको रूपमा हामीलाई चिनेका छन्। त्यसले गर्दा जनतामा एउटा भारी निराशाको स्थिति र अरू के विकल्प छ भनेर खोजिरहेछन्। जनता विकल्प खोज्छन्, कसैलाई कुरेर बस्दैन। हामी अहिले जस्तै निधि, अहिले जस्तै नेतृत्व, अहिले जस्तै विचार र अहिले जस्तै बासी बानी, बासी प्रवृत्ति लिएर चाहिँ अगाडि बढ्यौँ भने आउने परिस्थिति काङ्ग्रेसको निम्ति अत्यन्त चुनौतीपूर्ण हुन्छ र त्यो लोकतन्त्रको निम्ति चुनौतीपूर्ण हुन्छ। यही भूमिकाले संसदको गरिमा पनि अझ तिखारिँदै गएको हो कि महिला माननीयज्यूहरूको यो महत्त्वपूर्ण भूमिकाले अझ तिखारिँदै जान्छ होला भन्ने मलाई लाग्छ।
र अब यहाँ विभेदको कुरा त होइन, तथापि हामी अलिक कहिलेकाहीँ हामीहरूले बोल्दाखेरि कि हामीहरूले म आफैले पनि कहिलेकाहीँ बोल्दाखेरि मलाई पछि पश्चाताप लाग्छ, मैले कहीँ आज छेउन टुकोको कुरामा बोलेँ जस्तो लाग्छ। तर महिला दिदीबहिनीहरूले बडो मेहनत गरेर बोल्नुहुन्छ, म हेरिराखेको हुन्छु, सुनिराखेको हुन्छु। महिला दिदीबहिनीहरू बडो मेहनत गर्नुहुन्छ। हामी कस्तो पऱ्यो भन्दाखेरि खासै मेहनत नगर्ने, त्यसपछि मेहनत नगरेपछि कहिलेकाहीँ छेउटो मिल्दैन, छेउकुलो मिल्दैन, त्यस्तो हुन्छ। त्यसो भएकोले गर्दाखेरि कहिलेकाहीँ बोलिसकेपछि यसो पनि यहाँ थप्नु नपाएको भए हुन्थ्यो भने मलाई पनि कहिलेकाहीँ लाग्छ क्या फेरि। त्यसो भएकोले गर्दाखेरि हामीले बोलेको कुरा कति प्रचार हुन्छ त्यो महत्त्वपूर्ण विषय होइन। हामीले बोलेको कुराले संसदको गरिमा कति बढ्छ त्यो महत्त्वपूर्ण विषय हुन्छ। त्यसैले महिला माननीय सदस्यज्यूहरूले राख्नुभएको मन्तव्य भन्नुहोस् अथवा संसदमा गर्नुभएको प्रस्तुति भन्नुहोस्, त्यो बाहिर मिडियामा कति आउँछ, सामाजिक सञ्जालमा कति स्टन हुन्छ भन्ने त्यो कुनै लेखाजोखातर्फ लाग्नु हुँदैन। हामीले बोलेको कुराले संसदको गरिमालाई बढाउँदै मुलुकलाई कति कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरो मूल कुरा हो। संविधानले नै राज्यको हरेक तह संरचनाहरूमा महिला सहभागिता सुनिश्चित गरेको त छ, तर त्यसको भूमिका त्यति प्रभावकारी छैन। कार्यकारी पदहरूमा पुग्नका महिलाहरूलाई अझै पनि धेरै बाधा अवरोधहरू रहेका छन्। त्यसैले कार्यकारी पदहरूमा महिला सहभागिता सुनिश्चित गर्न अब कानुनी रूपमै केही व्यवस्था गर्ने हो कि यस विषयमा यहाँहरूले पनि सुझाव आओस् भन्ने मेरो चाहना छ। माननीय सदस्यहरू, महिला सांसदहरूले आफ्नो भूमिका आफै खोज्नुपर्छ, आफैले सिर्जना गर्नुपर्छ। संसदमा आफ्नो सक्रिय उपस्थिति देखाउन सम्मानीय सभामुखज्यू, सम्मानीय अध्यक्षज्यू, सचेतकज्यूहरूसँग समय मागेर नियमित रूपमा आकस्मिक समयमा विशेष समयमा बोल्ने गर्नुहोस्। प्रमुख सचेतकको समय दिनु भएन भने चुप लागेर बस्ने होइन, आफैले समय माग्ने गरौँ। र यहाँ म अलिकति केही कुराहरू पनि डिस्क्लोज गर्न चाहन्छु, किनभने म त्यहाँ बसेको हुन्छु, कोही बेला त्यहाँ समय चेन्ज गरेर आउँछ। तपाईँहरू अब पार्टीमा कसरी सल्लाह गर्नुहुन्छ, हामीले त्यो तपाईँहरूको के अरे सङ्ख्याको आधारमा चाहिँ जुन प्रतिशत तोकेको हुन्छ त्यसमा चाहिँ पुरुष के अरे मानिसहरूले धेरै पाइरहेको छ। अब मैले बोल्न सकिरहेको छुइनँ, यो तपाईँहरूले बोल्यो, मैले बोल्दैन, म त उपचुप हो। मैले त्यहाँ गएर तपाईँहरूलाई मैले जज गर्ने हो के भइरहेछ। अनि मैले कतिवटा कुराहरूमा कहाँ यो 2% छ के 2 मिनेट कहाँबाट बढेर आयो भन्ने पनि क्वेसन गर्छ। कति मानिस सदस्यहरूले मलाई के भनेछ भने होइन उपसभामुखले त हामीलाई अन्याय गरेछ, मबाट 2 मिनेट बढिदियो भन्ने कुरा पनि आयो मलाई। र त्यस कारण मैले म सत्यको लागि म स्ट्यान्ड लिने मान्छे हो, म डराउने मान्छे होइन। र मैले के भन्छु भने त्यो तपाईँहरूको प्रमुख सचेतकले के अरे टाइम परिवर्तन गरेर ल्याएको छ, त्यो कुरामा तपाईँले जुझ्नु पर्यो आफ्नो पार्टीभित्र। कि हाम्रा अग्रजहरूले यसरी बोल्नु भएको रहेछ भनेर गर्व गर्ने, यस्तो नहोस् कि आज बोलेको कुरा 2 वर्षपछि आफैले रेकर्ड सुन्दाखेरि के बोल्यो होला भनेर आफैलाई अलिकति त्यो नबोल्नु पाएको कस्तो हुने खालको सद्भाव नहोस् भन्ने कुरामा ध्यान दिनु होइन। अलिकति काहीँ सरकार हुँदाखेरि आरोप प्रत्यारोपमा जवाब दिउँ भन्दाखेरि कडाइ दिउँ भन्ने हिसाबले जाँदा कहिले काहीँ त्यो कडा चाहिँ कडा हुँदा कहिले रेकर्डबाट हटाउनु पर्नेसम्मको कडा भइदियो भने के हुन्छ, त्यो राम्रो हुँदैन। र त्यो रेकर्डमा हटाउने भन्ने कुरालाई फेसनको रूपमा लाने विषय बनाउनु हुँदैन, त्यो ढङ्गले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि समयको पालना गर्ने कुरा, विषयवस्तुमा केन्द्रित भएर बोल्ने कुराहरू, शिष्ट मर्यादित त यसै पनि पुरुषभन्दा नेपाली समाजमा महिलाहरूको बोली व्यवहार सविशिष्ट त सधैँ छ। र संसदमा बोलिने शब्दहरू, त्यहाँ दिने विचारहरूले पनि श्रेष्ठता हासिल गर्न यहाँहरू सफल हुनुहोस्। त्यसमा मेहनत गर्नुभएको छ, अझ गर्दै जाने, त्यसमा हामीले गर्व गर्न पाउनुपर्छ। र म जहिले पनि फेरि पनि भन्छु, भोलिका दिनहरूमा पनि हामीले यो बाध्यताले ल्याउने कुराहरू होइन। स्थानीय पालिकामा कानुनले गर्ने कुरा त एउटा छ, कानुनको प्रबन्धले गर्दा हामी यति भएको छ एउटा कुरा हो। अहिले त दलहरू छन्, दलहरूमा प्रतिस्पर्धा हुन्छ नि त। अनि दलमा धेरै अझ बढी जनसङ्ख्या भएको महिलाहरूको मत लिनको लागि दलहरूले कार्यक्रम बनाउँछन्। ती दलहरूले कति धेरै प्रमुख उम्मेदवारहरू बनाउँछन्, कति धेरै कार्यकारी जिम्मेवारीमा महिलाहरूलाई अगाडि बढाउँछन्।
त्यो कुरोमा पनि त प्रतिस्पर्धा दलका नेताहरूले गराउने यहाँले गराउनु बाध्य बनाउनु पर्यो। अहिलेको जनगणना अनुसार त 50% भन्दा बढी महिलाहरूको जनसङ्ख्या भएको क्षेत्रलाई नै पछाडि परेको स्थितिबाट राजनीतिमा जिम्मेदारीमा ल्याउने कुराहरूमा संसदले खेल्ने भूमिकाहरू के हो? बनेका कानुनहरूलाई कार्यान्वयनमा राजधानी सरकार मार्फत कार्यान्वयनमा भइरहेका अप्ठ्याराहरू के हो तिनीहरूलाई कार्यान्वयन गराउन संसदहरूले खेल्ने भूमिका। यसका विषयगत समितिहरू मार्फत अथवा संसदीय सुनवाई मार्फत हामीले संवैधानिक प्रमुखहरूदेखि लिएर त्यो निकायले विभाजित गर्ने व्यक्तिको कुरा र त्यो संस्थाहरूले गरेका कामका कुराहरू र ती संवैधानिक निकायहरू मार्फत आएका प्रतिवेदनहरू र तिनीहरूलाई विभिन्न सरकारका माध्यमहरूबाट कार्यान्वयन गर्न खेलिरहेको भूमिकाहरू त्यसलाई अनुगमन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गराउनको लागि सरकारलाई बाध्य बनाउने, संसदप्रति जवाबदेही सरकार बनाउनको लागि अब हामीले हाम्रा दैनिक कार्यसूचीदेखि लिएर तय भएका विषयमा हाम्रो सहभागिता कसरी प्रभावकारी राख्न सकिन्छ। सरकार संसदप्रति उत्तरदायी बनाउनको लागि प्रतिपक्षको संशोधन भनिरहँदाखेरि सरकारप्रति जवाबदेहीपूर्ण व्यवहार गर्नको लागि हामीले कस्ता तरिकाहरू अपनाउनुपर्छ। हाम्रा परिपाटीहरू के छन्, हामीले तय गरेका संविधानको मातहतमा तय गरेका विद्यमान ऐन कानुनहरूले कतिको पर्याप्तता राख्छन् र त्यसलाई कार्यान्वयन गर्नको लागि बनाइएका विधिहरू, नियमावलीहरू, निर्देशिकाहरूले कति कामहरू गरेका छन्। यसको यो बेलामा समीक्षा हुनु जरुरी छ।